आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुविना केसी। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। हात्ती सफारी बन्द गर्नुपर्ने आवाज उठ्न थालेपछि हात्ती सफारी सङ्कटमा, सरकारी तवरबाट हात्ती संरक्षणका लागि पहल गर्नुपर्ने व्यवसायीको भनाई। राजधानीको एक तिहाई तरकारी आपूर्ति काभ्रेबाट राजधानीलाई दैनिक आवश्यक पर्ने तरकारीको 40% निर्यात गर्न सफल। पोखराको एउटै ओडाबाट सुन्तलाबाट 3 करोड आमदानी, गत वर्षको तुलनामा सुन्तलाबाट दोब्बर आमदानी गर्न कृषक सफल। प्रदेशसभा सदस्यमा निर्वाचित सदस्यलाई प्रमाणपत्र प्रदान, अब राष्ट्रिय सभाको निर्वाचनमा आयोग जुटिरहेको जानकारी। सत्तारूढ नेपाली काङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएकालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने, राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार हुन नपाउने गरी मापदण्ड तय गर्ने निर्णय। अब सुरु गरौं कृषि समाचार विस्तारमा। विश्वभरका पशु अधिकारवादी र टुर अपरेटरले हात्ती सफारी बन्द गर्नुपर्ने आवाज उठाउन थालेपछि नेपालको हात्ती सफारी सङ्कटमा पर्ने देखिएको छ। नेपाली पर्यटन क्षेत्रमा हात्ती सफारीलाई महत्त्वपूर्ण प्रोडक्ट मानिएको छ। नेपालमा 35 वर्ष अघि टाइगर ट्रप्सले व्यावसायिक रूपमा हात्ती सफारी सुरु गरेको थियो। टाइगर ट्रप्सले सुरु गरेको हात्ती पोलो विश्वभर नै चर्चित मानिएको छ। नेपालमा हात्ती सफारी बन्द गराउँदा जंगल पर्यटन ध्वस्त हुने टेम्पल टाइगर रिसोर्टका संचालक बसन्त मिश्रले बताउनु भएको छ। हात्ती चढेर जंगल सफारी गर्ने वर्षेउनी लाखौं स्वदेशी तथा विदेशी पर्यटक चितवन राष्ट्रिय निकुञ्ज जाने गरेका छन्। कतिपय व्यवसायीले लाखौं रुपियाँ खर्चिएर आफै हात्ती पालिरहेका छन् भने कतिपयले भाडामा हात्ती लिएर पर्यटकलाई जंगल सफारी गराउँदै आएका छन्। अहिले बिना अध्ययन नेपालको हात्ती सफारीमाथि हस्तक्षेप हुँदै आएको संचालक मिश्रले बताउनुभयो। नेपालको हात्ती सफारी बन्द गरिँदा जंगल पर्यटनमा कस्तो असर पर्छ भनेर अध्ययन नभएको उहाँको भनाइ छ। तत्कालै हात्ती सफारी बन्द भएमा संरक्षणमा रहेका 250 भन्दा बढी हात्तीको व्यवस्थापन कसले गर्ने भन्ने समस्या आउने हात्ती सफारी व्यवसायीहरूको गुनासो छ। हात्तीले संरक्षण पाउने प्रमुख कारण पनि हात्ती सफारी भएको व्यवसायीको भनाइ छ। सरकारी तवरबाट हात्ती संरक्षणका लागि पहल आवश्यक भएको पनि व्यवसायीले बताएका छन्। हात्ती सफारी बन्द हुँदै गर्दा अहिले पालिएको हात्तीको सुरक्षा र संरक्षण कसले गर्ने भन्ने विकल्प राज्य तवरबाट हुनुपर्ने व्यवसायीको भनाइ छ। अहिले नेपालका निजी र सरकारी क्षेत्रका गरी 250 वटा हात्ती रहेका छन्। राजधानी काठमाडौँमा खपत हुने एक तिहाई तरकारी आपूर्ति काभ्रे जिल्लाबाट हुँदै आएको छ। तरकारी उत्पादनका लागि अग्रणी जिल्लाका रूपमा चिनिँदै आएको काभ्रेबाट राजधानीलाई दैनिक रूपमा आवश्यक पर्ने तरकारीको 40% निर्यात हुने गरेको जिल्ला कृषि विकास कार्यालय काभ्रेले जनाएको छ। जिल्लामा उत्पादन भएको तरकारी राजधानी लगायत देशका विभिन्न स्थानमा जाने गरेको जिल्ला कृषि विकास कार्यालय काभ्रेका प्रमुख दुर्गा पण्डितले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लामा उत्पादित भएको तरकारीले राजधानीको 40% माग पूर्ति गर्दै आएको छ। यही आर्थिक वर्षमा उत्पादन भएको 1,70,000 मेट्रिक टन तरकारीको 10-20% जिल्लामै खपत हुने गरेको छ भने बाँकी 80-90% उत्पादित तरकारी राजधानी र अन्य जिल्लाहरूमा समेत खपत हुने गरेको छ। उत्पादित तरकारीबाट वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढी जिल्ला भित्रने गरेको छ। जिल्ला कृषि कार्यालयको तथ्याङ्क अनुसार काभ्रेमा वार्षिक 1,70,000 मेट्रिक टन विभिन्न तरकारी उत्पादनबाट 1 अर्ब रुपियाँ आमदानी हुने गरेको छ। त्यस्तै आलु 1,82,000 मेट्रिक टनबाट 1 अर्ब रुपियाँ जिल्ला भित्रने गरेको छ। गोलभेडा 20 करोड रुपियाँ तथा तरकारीको बिउ बिजनबाट 5 करोड भन्दा बढी भित्रने गरेको कृषि विकास कार्यालयका प्रमुख पण्डितले जानकारी दिनुभयो। उत्पादित तरकारी काठमाडौँ, पोखरा, नारायणघाट, बाढविसे लगायतका प्रमुख सहरहरूमा काभ्रेको तरकारी पुग्ने गरेको छ। दूरीको हिसाबले सहज र यातायातको समेत सुविधाका कारण यहाँका उत्पादित तरकारी सिधै राजधानी र प्रमुख सहरमा पुग्ने गरेको हो।
यहाँका किसानले आफै पनि तरकारी राजधानीका बजारमा लगेर बिक्री गर्ने गरेको कार्यालयले जनाएको छ। पोखरा 21 किसानले यस वर्ष सुन्तला बेचेर 3 करोड मूल्य आमदानी गर्न सफल भएका छन्। गत वर्ष सुन्तला बिक्री गरेर 1,50,00,000 रुपियाँ आमदानी गरेका त्यहाँका किसानले यस वर्ष दोब्बर बढी आमदानी गरेको जिल्ला सुन्तला उत्पादन सङ्घ कास्कीका उपाध्यक्ष उमानाथ सुवेदीले बताउनु भएको छ। गत वर्ष किलोको 60-70 रुपियाँसम्म सुन्तला बिक्री भएको थियो। यस वर्ष होलसेलमै 100 रुपियाँभन्दा बढीमा व्यवसायीले बगैँचाबाट खरिद गरेको सुवेदीको भनाइ छ। यसअघि उक्त वडाबाट प्रति किसान 50,000-11,00,000 रुपियाँसम्म सुन्तला बिक्री भएको वडा नम्बर 21 कृषक सञ्जाल सुवेदीले बताउनु भएको छ। गत वर्ष 1,80,000 रुपियाँ बराबरका सुन्तला बेचेका किसानले यस वर्ष सुन्तला बिक्रीबाट 3,50,000 आमदानी गरेको कृषकले बताएका छन्। सुन्तला उत्पादनका लागि प्रख्यात कास्कीमा पछिल्लो समय सिड्रस डिक्स लाइन रोगका कारण सुन्तला उत्पादनमा कमी आएको छ। कास्कीका हंसपुर कालिका माझ थानामा बगैँचामै 90%सम्म सुन्तलाका बोट नष्ट भएको पोखरा लेखनाथ महानगरपालिकाका कृषि शाखा प्रमुख मनोहर कडेरियाले जानकारी दिनुभएको छ। कास्कीमा 1,350 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेकोमा पछिल्लो समय उत्पादन क्षेत्र खुम्चिएर 780 हेक्टरमा सीमित भएको छ। गत वर्ष कास्कीमा 6,200 टन सुन्तला उत्पादन भएकोमा यस वर्ष 6,000 टनमा झरेको हो। तर बगैँचा नष्ट भएर सुन्तला उत्पादन घटे पनि बाँकी रहेका सुन्तलाबाट राम्रो आमदानी भएको कृषकको भनाइ छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली तर्फबाट प्रदेशसभा सदस्यमा निर्वाचित सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। आयोगको कार्यालय कान्तिपथमा शुक्रबार आयोजित समारोहमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले उहाँहरूलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको हो। प्रदेशसभा सदस्यको निर्वाचन गत मङ्सिर 10 र 21 दुई चरणमा भएको थियो। समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेशसभा सदस्यमा 48 पुरुष र 172 महिला गरी 220 जना निर्वाचित हुनुभएको हो। उक्त निर्वाचनबाट प्रदेशसभा सदस्यमा विभिन्न राजनैतिक दलका 69 आदिवासी जनजाति 66 खस आरे 12 थारू 29 दलित 37 मधेसी र 7 मुसलमान उम्मेद्वार विजयी हुनुभएको थियो। त्यस्तै यो निर्वाचन प्रणालीबाट राष्ट्रिय सभा सदस्यमा अपाङ्गता भएका 4, अल्पसङ्ख्या समुदाय 17 र पिछडिएका क्षेत्रका 12 जनाको प्रतिनिधित्व भएको निर्वाचन आयोगले जनाएको छ। प्रमाणपत्र वितरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले अब राष्ट्रिय सभाको निर्वाचनमा आयोग जुटिरहेको जानकारी दिनुभयो। उहाँले प्रदेशका विषयमा विभिन्न स्थानमा आन्दोलन भइरहेको भन्दै आयोगले गम्भीर भएर निर्वाचनमा लागि सरकारसँगको समन्वयमा तयारी तीव्र पारेको बताउनुभयो। अहिले हामीले 7 वटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। निर्वाचन अधिकृतहरूलाई, सहायक निर्वाचन अधिकृतहरूलाई हामीले तालिम अभिमुखीकरण पनि दिइसकेका छौँ। यो अवस्थामा अब केही ठाउँहरूमा जहाँ हाम्रो निर्वाचन कार्यालय स्थापना भएको छ, दाङ डोटी यो दुईटा महत्त्वपूर्ण ठाउँमा जुन हाम्रो निर्वाचन कार्यालय स्थापना भएको छ, त्यस ठाउँमा जनताका, स्थानीय जनताका जुन विरोधको कार्यक्रमहरू हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, त्यसबाट राष्ट्रसभाको निर्वाचनको व्यवस्थापन, मतदान, मतगणना जस्ता कार्यप्रति हामी गम्भीर भएका छौँ। प्रदेशसभा सदस्यमा सबैभन्दा कान्छी नेपाल मजदुर किसान पार्टीका सृजना सैजु हुनुहुन्छ भने सबैभन्दा बढी उम्मेद्वार नेपाली काङ्ग्रेसका बलदेव शर्मा पोखरेल 78 वर्षका निर्वाचित हुनुभएको छ। सैजु र पोखरेलले अब जनताको सेवामा तत्पर हुने प्रतिक्रिया दिनुभयो।
मेरो उसले भ्याएसम्म यो देशको लागि जनताको लागि होइन मैले आफूबाट खेल्नुपर्ने भूमिका म खेल्नेछु। पार्टीले चुनावलाई घोषणा पत्रको लडाइँ भनेको थियो र भन्छ पनि, त्यसकारण सदनमा घोषणा पत्र अनुसारै काम गर्नेछ। जस्तै कृषिमा छ होइन, शिक्षा निशुल्क हुनुपर्छ भन्ने कुराहरू छ, भारतीय विस्तारवादको विरोध गर्नुपर्छ, एकाधिकार पुँजीको विरोध गर्नुपर्छ, र हाम्रो देशको मुख्य शत्रु भनेकै अहिले भारतीय विस्तारवाद र एकाधिकार पुँजी हो भनेर हामी भनिरहेका छौँ। समानुपातिक तर्फबाट प्रदेशसभा सदस्यमा प्रदेश नम्बर 1 37, प्रदेश नम्बर 2 43, प्रदेश नम्बर 3 44, प्रदेश नम्बर 4 24, प्रदेश नम्बर 5 35, प्रदेश नम्बर 6 21 उम्मेद्वार निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। प्रदेशसभा सदस्यको व्यवस्था भएअनुसार नेपालको संविधान जारी भएपछि पहिलो पटक निर्वाचन भई जनप्रतिनिधिको चयन भएको हो। सत्तारूढ नेपाली काङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएकालाई राष्ट्रिय सभाको उम्मेद्वार नबनाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी केन्द्रीय समिति बैठकले स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएकालाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार हुन नपाउने गरी मापदण्ड तय गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। बैठकमा नेताहरूले राष्ट्रिय सभा निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनसँग तालमेल गरेर जानुपर्नेमा जोड दिएका छन्। शुक्रबार पनि बैठकको सुरुमै युवा नेताहरूले सभापति शेरबहादुर देउवा सहितका नेतृत्वको चर्को आलोचना गरेका थिए। तीन तहको निर्वाचनमा नेतृत्वकै कमजोरीका कारण हार्नु परेको भन्दै उनीहरूले थप समीक्षा र छलफलका लागि महासमिति बैठक बोलाउन माग गरेका छन्। काङ्ग्रेसमा निर्वाचनको पराजयबाट चरम निराशा र नेतृत्वप्रति पैदा भएको चरम असन्तुष्टि एकसाथ प्रस्तुत भइरहेको छ। तपाईँहरूले चाहिँ यो बारेमा व्यापक रूपमा छलफल भइरहेको छ होइन, सङ्गठनको आन्तरिक मञ्चमा यो कुरालाई हामीले छलफलका लिएर छलफलमा लिएर अगाडि जाने भनेर हामीले भनेका हौँ। त्यस अनुसार नै हामीले गरिरहेका छौँ। सेन्ट्रल कमिटीको बैठक यो एउटा प्रक्रिया हो। सेन्ट्रल कमिटीको बैठक भइरहेको छ, महासमितिमा जान्छ, महासमितिमा नै हामीले यो कुरा उठाउँछौँ। र मुख्य गरी हामीले भनिरहेको कुरा के हो भने, नेतृत्वले हामीबाट विश्वास गुमाइसकेको छ। केन्द्रीय कार्य समितिको बैठक हुन्छ, निर्णय हुन्छ, त्यो कार्यान्वयन हुँदैन। त्यसैले यो परम्परागत तरिका हो भनेर जसरी नेतृत्वलाई विश्वास गरेर चाहिँ हामी अगाडि बढ्दै आएका छौँ, अब यो क्रम टुट्छ। विधान सर्वोच्च हो, विधानले जे व्यवस्था गरेको छ त्यही मात्रै हुन्छ। त्यो स्थितिमा हामी काङ्ग्रेसलाई पुर्याएर छाड्छौँ। हामी काङ्ग्रेसमा सबै विषय विधिसम्मत ढङ्गबाट अगाडि बढ्ने स्थिति बनाएर छाड्छौँ। अनि हामीले इतिहासका कुरा गऱ्यौँ, इतिहासमा काङ्ग्रेसले ठुलो योगदान गर्यो, तर वर्तमानमा काङ्ग्रेसले के गर्दैछ त, भविष्यमा काङ्ग्रेसले के गर्छ त भन्ने विषय पनि हामीले प्रष्ट ढङ्गबाट बाहिर ल्याउँछौँ। त्यसैले काङ्ग्रेस निराश हुनुपर्ने अवस्था छैन, किनभने विचार काङ्ग्रेसले जितेको छ, विचारले काङ्ग्रेस जितेको छैन। त्यसैले तपाईँले हेर्नुभयो होला, जन्मसङ्ग्रहको बेलामा नेपाल बहुदलीवादीहरू हारे, निर्दलले जित्यो, तर त्यो हारेको बेलामा हामीले त्यस बेला चाहिँ हाम्रा नेता बिपी कोइराला हामीले भन्न गयौँ, सान्दा तपाईँले किन यो चाहिँ गरेर स्वीकार गर्नुभयो, यो तपाईँले चाहिँ जन्मसङ्ग्रहको परिणामलाई स्वीकार नगरेको भए चाहिँ गरेर जे हुँ त्यो हुँ त्यो देशमा। अनि उहाँले के हुनुभयो, हामी जिम्मेवार पार्टी हौँ, हामी जिम्मेवार चाहिँ हामी काम गर्दैछौँ। यस बेलामा राष्ट्रको राष्ट्रियता कमजोर हुनु या प्रजातन्त्र नआउनु परिस्थितिको सिधा हामीबाट हुनु हुँदैन। यसले के हो भने, हिजो राजा चाहिने गरेर यो निर्दलीय व्यवस्थालाई निर्विकल्पित भन्थ्यो भने आज त्यसको विकल्प बहुदल रहेछ भने देखियो। त्यस्तै तपाईँको चाहिँ गरेर अहिले जुन नेपाली काङ्ग्रेस हारेको छ त्यसमा निराश हुने पनि कुरा छैन। बैठकमा धेरै जसो नेताहरूले निर्वाचनमा पराजय हुनुको पछाडि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैली मुख्य दोषी रहेको औँलाएका छन्। यता देउवा पक्षले भने निर्वाचन सम्पन्न गराएर संविधान कार्यान्वयनमा महत्त्वपूर्ण काम सम्पन्न गराएको भन्दै पार्टी सभापति देउवाको बचाउ गरेका छन्। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। हात्ती सफारी बन्द गर्नुपर्ने आवाज उठ्न थालेपछि हात्ती सफारी सङ्कटमा, सरकारी तवरबाट हात्ती संरक्षणका लागि पहल गर्नुपर्ने व्यवसायीको भनाई। राजधानीको एक तिहाई तरकारी आपूर्ति काभ्रेबाट राजधानीलाई दैनिक आवश्यक पर्ने तरकारीको 40% निर्यात गर्न सफल। पोखराको एउटै ओडाबाट सुन्तलाबाट 3 करोड आमदानी, गत वर्षको तुलनामा सुन्तलाबाट दोब्बर आमदानी गर्न कृषक सफल। प्रदेशसभा सदस्यमा निर्वाचित सदस्यलाई प्रमाणपत्र प्रदान, अब राष्ट्रिय सभाको निर्वाचनमा आयोग जुटिरहेको जानकारी। सत्तारूढ नेपाली काङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएकालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने, राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार हुन नपाउने गरी मापदण्ड तय गर्ने निर्णय। हौस् त आजलाई यति नै, भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। Thank you.